ಬಾರದು ನಿಸಾನೆ ಹೋ ತ್ರಿವೇಣಿ ಮಾವಣು ಡುಂಗಾ ಮೋಕ್ಲು ಮಾಟೋ ಸುನು ಬಿರುವಾರು ಡುಂಗಾ ಮೋಕ್ಲು ಮಾಟೋ ಸುನು ಬಿರುವಾರು ಚಲ್ದು ಖರ್ದು ನಿಸಾನೆ ಹೋ ತ್ರಿವೇಣಿ ಮಾವಣು ಡುಂಗಾ ಮೋಕ್ಲು ಮಾಟೋ ಸುನು सरले आज हजुर हजुर आज राम्रो खाने कोसिस गरिरहेको छौँ हजुर लु फेरि पहिला पहिलाको जस्तै एकदमै घना जङ्गल बनाउने हो हजुर वृक्षारोपण गर्ने हो जसले गर्दाखेरि हाम्रो धरानलाई चाहिने पानीको स्रोतहरू पनि यहाँ बन्छ हजुर वातावरण पनि राम्रो बन्छ सबै दृष्टिकोणले यो हाम्रो धरानी जनताको लागि फाइदा हुने भएको हुनाले हामीले पनि हाम्रा विद्यार्थीहरूलाई यो पुण्य काममा सरिक गराउँ भनेर हामीले आज यहाँ ल्याएका छौँ धरानको विकासमा एकाकार पूर्णमा असार पन्ध्रको शुभ दिनको दिन शुभ प्रभात बिहानी पख यो ग्रिन टीमा श्रमदान स्थल जाने तयारीमा वृक्षारोपण आज तयारीमा सबैजना हुनुहुन्छ हाम्रो एकदम दैनिक जाने श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ सबैजना हो नमस्ते ल यहाँ आउनु हो डेभिड सर होइन ओ डेभिड सर गिफ्ट गर्न आइहाल्नु नयाँ आयो बडीलाई फेरि नयाँ आयो होइन अब उहाँले त यो देश विदेश सबैतिर प्रचार गरिदिनु भएको छ ठिक छ त्यो पनि राम्रो छ ठिक छ के हो यो फेरि यो हाम्रो पहिचान बाजेहरू एक ठाउँमा आएको पहिचान बाजी मर्छ त्यो इलाममा जुन लड्यो नि पहिला चाहिँ पार्टी थियो अब चाहिँ यो सबै एक ठाउँमा आएको यसले चाहिँ ल्याउँदैछ सबै त आएको छैन बडीलाई धन्यवाद अब लाएर ट्यान ट्यान त पर्छ चिटिक्कै मात्रै धन्यवाद नदिनेहरूलाई पनि धन्यवाद दिनु दिइरहेछ दिनेलाई धेरै धन्यवाद दिनेलाई नदिने सबैलाई धन्यवाद होइन मायाको चिन हामी मलाई लानु के छ ल आज बिहानीको खाजा पनि खाइयो अब श्रमदान स्थलतर्फ लाग्दाखेरि श्रमदान टोलीहरू यो बाटो हिँडिसक्नु भएको छ सबैजना सायद अब त्यो बिहानको मर्निङ स्पिचमा भेटिन्छ अब त्यो कहाँ जानु पर्ने रहेछ पत्र खाल्डो गएछ नारायण पत्र धरान दसको बाटो चाहिँ अस्ति आएको पहाडीले पुरै उडेछ है नारायणपथको बाटो चाहिँ सबै अब अस्ति ठुलो बाढी आएको थियो त्यसले सबै खाल्डै खाल्डा भएको छ अब एकपल्ट रिकन्स्ट्रक्सन नगरी नहुने रहेछ एकदम जोखिम रहेछ राति हिँड्दाखेरि चाहिँ खाल्डामा दुई तिन ठाउँ ठुलै क्षति भएको रहेछ ಜಿಂದರಿ ಕುಮಾರ ಉದೇರ ಇರಾ
हुन त निरन्तर भिडियो हालिरहेको हुन्छु श्रम जान्छु है, यो श्रम सांस्कृतिक पार्क जाने बाटोमा। त्यही पनि अब कतिजना नयाँ सायद भ्युवर्स हुनुहुन्छ होला, सोधिरहेको हुन्छ। यो अहिले म बान्चोकबाट सिधा उकालो आउँदा जिरो पोइन्ट भन्ने ठाउँमा छु, भेरटार जाने बाटोको सेन्टर यो हुन्छ। यो भेरटार दायाँपट्टि भेरटार हुन्छ, सिधै गयो भने चाहिँ हामी श्रम सांस्कृतिक पार्क पुग्छौँ। यो चाहिँ जिरो पोइन्ट है, जिरो पोइन्ट जतिदेखि दायाँ गयो भने चाहिँ भेरटार जान्छ, सिधै नमोडी गयो भने चाहिँ हामी श्रम सांस्कृतिक पार्क छौँ ल। यो कतिलाई जानकारी नहोला भनेर है। विद्या विष्णु स्कुल, विद्याभूषण स्कुलको विद्यार्थीहरू देखिरहेछ नि, सबैजना स्कुलको विद्यार्थीहरूलाई यसरी वृक्षारोपणको शिक्षाको लागि हामी फुस्रे चोकमा देखिरहेछौँ। हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो चाहिँ नि वृक्षारोपण कार्यक्रममा। आज श्रमबार परेको छ, अर्थात् 15 पनि आज
माटो छुने दिन, हिलो छुने दिन आफैमा पनि हो, क्षेत्र भन्छु म यसलाई, होइन यसरी नामकरण गरिएको छ। र श्रम संस्कृति पाँच क्षेत्रभित्र हामी चाहिँ नै वृक्ष रोप्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैजनालाई हार्दिक धन्यवाद छ मेरो, सबै सबैजनालाई। हामीले बिरुवा किन रोप्नुपर्ने भन्ने बारेमा भनिराख्नुपर्ने आवश्यकतै छैन, होइन। पानीको मुहान सुक्दै गएको छ, खडेरी लम्बिएको छ, गर्मी बढिरहेको छ, होइन, प्रत्येक साल गर्मी बढ्दो छ। त्यसो भएको कारणले गर्दाखेरि, होइन, त्यसो भएको कारणले गर्दाखेरि हामीले बिरुवा रोप्नुपर्ने हो भन्ने हामीलाई थाहा छँदैछ। शुद्ध अक्सिजन प्राप्त गर्नका लागि बिरुवा रोप्नुपर्ने हो भन्ने पनि हामीलाई थाहा छ, होइन। तपाईँको चाहिँ नि पृथ्वी वर्षै पछि तातिँदै गइराखेको छ भन्ने चाहिँ नि अब वैज्ञानिकहरूको त्यो खालको चाहिँ राय छ। त्यसले गर्दाखेरि अब शीतल होस् सबैजना, सबै प्राणी बाँच्न पाऊँ भन्ने खालको चाहिँ उद्देश्यका साथ, अत्यन्तै नेक उद्देश्यका साथ वृक्षारोपण गर्ने काम हामी गर्दै आइरहेका छौँ। हामीले विगत दुई सालमा थुप्रै बिरुवा रोपेका छौँ, यी सम्पूर्ण क्षेत्रमा हाम्रो बिरुवा छ ठुलो एरियामा। र यसपालि पनि हामीले चाहिँ अस्तिको हप्तादेखि बिरुवा रोप्न यी कार्यक्रमहरू सुरु गरिरहेका छौँ। र आज हामी बिरुवा रोप्न जान्छौँ, होइन, ठुल्ठुलो कुराहरू म यहाँ गर्न आज चाहन्न, समय पनि छैन। हाम्रो सम्झदाताहरू अझै आइसक्नु भएको छैन, आउने क्रम हाम्रो दिनभरि नै जारी रहन्छ र दिनभरि नै हामी बिरुवा रोपि नै रहन्छौँ। र अब हाम्रो यो बिरुवा रोपाइ कार्यक्रमलाई व्यवस्थापनका लागि, व्यवस्थित गरिदिनका लागि भनेर चाहिँ हामीले हाम्रा अगुवाहरू, है, हाम्रा चाहिँ नि ध्यान दिएर सुनौँ है, अगुवा सन्दाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ नि अनुरोध छ, तपाईँहरूले चाहिँ मैले के गर्नुपर्छ भनेर भनेको छु, त्यो कुराहरू ठ्याक्क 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 गर्ने हो। यो बिरुवा रोप्ने आजको कार्यक्रममा दुईवटा विद्यालयहरूको सहभागिता छ, एउटा डिपो स्कुल धरान 18 र अर्को चाहिँ नि पञ्चकन्या स्कुल पञ्चकन्या मावि धरान 17। दुईजना हामीलाई दुईवटा विद्यालयहरूको सहभागिता आज रहेको छ, नानीहरूको उल्लेख्य उपस्थिति मैले यहाँ देखिरहेको छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ, सन्दाताहरूले उहाँहरूलाई ताली बजाएर स्कुल्सलाई, होइन, स्वागत गरिदिनको लागि नानीहरूले बिरुवाको महत्त्व बुझ्नु भएको छ, पढ्नु भएको छ, पढेर मात्रै पनि हुँदैन, होइन, लेखेको कुरा पढेर मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि हामी आज यहाँ उपस्थित भएका छौँ। र विद्यालयहरूलाई सहभागिताका लागि धन्यवाद छ, र विद्यार्थीहरूलाई चाहिँ यहाँसम्म गाइड गरेर ल्याउनुहुने विद्यालयका प्रधान अध्यापक, व्यवस्थापक, सञ्चालक, सबैजना जो जति यहाँ उपस्थित हुनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र श्रमदाताहरू, नियमित रूपमा हामीले श्रम गरिरहेका छौँ, श्रमदाताहरूलाई मेरो हार्दिक सलाम छँदैछ, म आफै पनि श्रमदाता हुँ, है। हामीले थुप्रै श्रम गरेका छौँ र श्रमले के गर्यौँ भनेर यत्रो फेरि लामो सुल्याएर राख्नु हुने म चाहन्छु। हामीसँग आज पहिचानवादी मोर्चा भनेर चाहिँ टी सर्ट लगाएर आउनुहुने हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई, है। यसरी नै हामी विभिन्न ठाउँबाट यहाँ आएको हुन सक्छौँ, उहाँहरू सबैजनालाई धन्यवाद छ, धरानभित्रका धरान बाहिरका सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी माथि कसरी जान्छौँ भन्ने बारेमा चाहिँ निकै माथि जानुपर्छ, तर त्यत्रो साह्रै माथि पनि होइन, होइन, ठिक ठिकै छ दुरी। यो प्लास्टिकका झोलाहरूमा, होइन, चार पाँचवटा बिरुवा बोकेर जान्छौँ हामी माथि। यहाँ तपाईँको चाहिँ यही पार्क परिसरमा काम गर्नुहुने दिदी बहिनीहरू पनि हुनुहुन्छ, ध्यान दिएर सुन्नु होला। विशेष तपाईँहरूको भूमिका र अगुवाई गर्ने अगुवा सन्दाताहरूको भूमिका रहन्छ, ध्यान दिनु भाइ, छुट्छ भरे मिस्टेक हुन्छ। तपाईँहरूको ठुलो भूमिका रहन्छ यो हाम्रो श्रमदान अभियान कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नका लागि। सबैको कारणले अब माथि जति बोकेर जान्छौँ, बिरुवा बोकेर जान्छौँ, त्यस पछाडि यहाँ बाँकी जति रहन्छ त्यो बिरुवालाई निलो गाडी हाम्रो छ होला, होइन, खानेपानीको गाडी आएको आएन कुनै मैले देखेको छुइनँ,
है त्यो गाडीमा लगाएर माथि चाहिँ माथि जहाँसम्म यो अल द वे बाटो जाँदैन माथिसम्म जहाँसम्म जान्छ त्यहाँसम्म लिएर के अरे त्यहाँबाट चाहिँ हामीलाई होइन टाइम टु टाइम फोन मार्फत सम्पर्क गरेर हुन्छ कसरी हुन्छ बिरुवा माथि ल्याउने काम हाम्रो हुनेछ हामीले चाहिँ त्यो लगेर जान्छौँ र माथि चाहिँ औजारहरू छोड्दैनौँ कसैले पनि छोड्दैनौँ त्यो माथि पनि ब्रेकिङ भइहाल्छ त्यो चिज हो त्यसले गर्दा यता साथीहरू नयाँ आउनु भएको थाहा भएन गीत एउटा गाउँछ यहाँ माथि पनि गाउँछ दिनभरि गीत नाच गाना थुप्रो हुन्छ श्रमदाताले के को गीत गाउँछ भन्दाखेरि देशको गीत गाउँछ श्रमको गीत गाउँछ हाम्रो देशलाई उठाउनका लागि देशको गीतहरू हामीले गाउँछौँ सबैजना जुट्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ भावनामा लेखिएका गीतहरू ल सबैले गाउनु त आउने जति के हाम्रो आकाश हाम्रो
हामीले बुझ्यौँ नि है, विशेष गरी नानीहरूलाई म भन्न चाहन्छु होइन, हामी सकेको छैन है, एकछिन नचलौँ फेरि हामी चाहिँ नि पढ्छौँ, थुप्रै पढ्छौँ, यति धेरै पढ्छौँ होइन, ज्ञानी हुन्छौँ, राम्रो हो, तर हामीले यो देशमा चाहिँ नि हाम्रो माटोलाई छुने होइन, उत्पादन गर्ने, माटोबाट उत्पादन गर्ने कामलाई चाहिँ, हामी सबै किसान हौ है, हामी सबै के हो त, आज किसानलाई सम्मान गर्ने, कृषिलाई सम्मान गर्ने दिन पनि हो, त्यसो भएको कारणले गर्दाखेरि हामी सबै किसानलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गरौँ, तालिम बजाएर स्वागत नानीहरूलाई है, हामी त थुप्रै नानीहरू हामीले आज भेला भयो, हाम्रो नारामा कसैले पुर्खा भन्दैन है, काम त नसिकला श्रमदाता हुँ भन्दा सिक्ला हौ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो, हेलो भनेको देखि छैन र नानीहरूले यहाँ पर राख्यो, हेलो शरीर ज्योति छु म यही देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, वास्ता गर्नु छैन मैले, मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ होइन, हेर्दा जो देखिन्छ उही हो देश बनाउने, होइन हेर्दा जो देखिन्छ उही हो देश बनाउने, हल्का सम्पाङले देश बनाउँछ बनाउँदैन, प्रचण्डले बनाउँछ बनाउँदैन, बनाउँछ देश बनाउँदैन, होइन हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश, होइन त्यसले गर्दाखेरि हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने, अरूको आशा हेर्दै नहेर्नु, तपाईँ नै हो त्यो देश बनाउने, त्यसले गर्दाखेरि त्यो जोसका साथ, त्यो होसका साथ, त्यो तपाईँको चाहिँ प्रेरणाका साथ हामी अब अगाडि बढ्छौँ, श्रम गर्छौँ देशका लागि होइन, अब हामी बिस्तारै अगाडि लाग्छौँ र अगुवा श्रमदाताहरू होइन भाइ म भन्न चाहन्छु अगुवाई गर्नु होला, तपाईँको जोडी विद्यार्थीहरू सबैजना उकालो लाग्यो, अब सबै स्कुलको विद्यार्थीहरू आइदियो भने त धन धन, थ्याङ्क यू, नमस्ते नमस्ते, सबैजना एकदम उत्साहजनक उपस्थिति देख्न सक्छ।
नमस्ते सर, आइपुग्नु भएको छ। नमस्ते नमस्ते नमस्ते, नमस्कार नमस्कार, जय जय पञ्चकन्या स्कुल। कहाँ पञ्चकन्या स्कुल? जय हजुर। हाम्रो दाइहरू पनि आइपुग्नु भएछ है टार्गेटमा। मिसन कतिवटा दाइ चाहिँ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आधीहुरी बतासले तिम्रो बाटो मोड्दैन, आधीहुरी बतासले तिम्रो बाटो मोड्दैन। समदाता हो तिमी हौ, देश बचाउने तिमी नै हौ, यो देश बनाउने समदाता हो। भरी देश बोकी पाखुरामा विश्वास लिए, ओ छाती भरी देश बोकी पाखुरामा विश्वास लिए, अचल बनी बड़ा अघि सलाम तिम्रो संकल्पलाई, अचल बनी बड़ा अघि सलाम तिम्रो संकल्पलाई। समदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने।
गरेको कस्तो एक्सपिरियन्स भइरहेछ? राम्रो मजा आउँदैछ? किन भाग्नु खोजेको, बच्नु खोजेको यस्तो? अरे नमस्ते, उयाँसम्म चाहिँ बाइकमा होइन, म त हिँड्दै आउँछु कि, यो अगाडि खिच्नुलाई चाहिँ हतार हतार बाइकमा आएको, भेटिएन। मान्छे त कति हो कति, ओरेन्जै ओरेन्ज यसो त पछाडि सबै ओरेन्ज ग्रुप पो रहेछ त्यहाँ त, सुन्तला ग्रुप। ल सर भाइ है आइयो, घरैबाट ल्याएको नि, विश्वास क्षेत्र यात्रा रहेछ।
आइपुगेँ है अस्तिको वृक्षारोपण गरिएको फिल्ड पुरै खुल्ला भएको छ। ल सुरु भयो आजको आजको वृक्षारोपण पहिलो फेस यहाँ देखिरहेछु। सर मिसले बोलाएर आउनुभयो कि आफै आउनुभएको आफै आएको खुसी लागिरहेछ आउनुलाई। नानीहरू सबैजनै फुलहरूले फुल रोप्दैछ फलपमा पनि आउनुपर्छ है रोपेपछि ओके मेरो अहिले पढ ल चिम्री यता चिम्री यता खरायो खरायो चिम्री यता खरायो चिम्री यता आज त किसिम रमाइलो छ त हौ। आज फेरि यताको दोस्रो हप्ताको वृक्षारोपण एकदम सबै स्कुलको विद्यार्थीहरू थुप्रै आउनुभएको होला एकदम भिडाम्बिड आज मैदान कलरफुल भइरहेछ साह्रै रमाइलो छ हौ आज। यहाँ थरी थरीको गीत सुन्न पाइन्छ सबैले आफ्नो गीत बोकेर लिएर आएको हुन्छ। के भयो ए बिचरा वेटिङ फर खन्ती हो त चिन्यौ चिन्यौ अब अलिक दिनपछि भिडियो आउँछ त्यो ड्रोन राख्छु नि घरमा लगेर फुच्ची छ है सिक्स क्लास पढ्ने जस्तो है मैले ठ्याक्कै सिक्स क्लास भने होइन खै खन्ने भेटेन खन्ने भेटेन। आउने दिनहरूमा सबै नानीहरूले यसरी वृक्षको महत्त्व बुझेर वृक्षहरू वा द्याट्स द क्रिएटिभिटी क्रिएटिभिटी पनि हो नि त होइन यो चाहिँ अब आफूमा भएको यो जोस हो क्या म गर्छु भनेर आएपछि केही न केही उपाय निस्किहाल्छ क्या अरूको पर्खाइमा आश गऱ्यो भने हुँदैन केही न केही होइन क्रिएटिभिटी भन्छ यसलाई चाहिँ सक्नुभयो के को बिरुवा रोप्नुभयो किचिक हजुर यत्रो ज्यान देखेनौ यत्रो जम्बो ज्यान देखेनौ यो मोटो जिउलाई के भन्नुभयो खोइयो जय श्री रामचन्द्र हनुमान विद्यापति रामचन्द्र जी कि राम जस्तो हुन रे के मेहनती राम मेहनती हो र हजुर सेतो भित्र छिरे डाइरेक्ट लेन त हुँदैन नि हुन्छ आफै हुन्छ होइन कतै क्रासर हुने त हुँदैन काम गर्यो भने मात्रै सकिन्छ होइन पण्डितले किताब बसेर पढे जति हो नि ल यता हेर
के अरे वनको बिरुवा चाहिँ जसरी अहिले जोगाउँदैछौँ त्यसरी नै जोगाउनु होला। हामीले झारीलाई चाहिँ पछाएर रुख बिरुवाहरूलाई बचाउनु पर्छ ल। सबैजनाकै पारेर रमाइलो छ कि छैन नानीहरूलाई भन्नु त रमाइलो छ कि छैन लडाउँलाई दाइ घाँसले घाँस घाँसले लडाउँलाई हो युट्युब च्यानल गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ पूर्वाञ्चलको दामी दामी पूर्वाञ्चल होइन ट्रेकिङ गर्दाखेरि नेपालभरिकै उसले विभिन्न ठाउँहरूको ट्रेकिङ पूर्वाञ्चलमा धरानमा स्पेसली बडी ट्रेकिङ गर्ने के छ तपाईँको अनि खुकुरी राख्ने हतियार त खतरा छ त छैन त अड्किन होइन अड्किने छैन त अनि यत्तिकै अड्किन्छ सजिलो हो नि त ए है सरले आज हजुर हजुर आज राम्रो एकदमै प्र्याक्टिकल ज्ञान हजुर दिने कोसिस गरिरहेको छौँ हजुर। लु सरहरूले आफै ल्याउनु भएको हजुर आफै ल्याउनु भएको है हजुर हामी शिक्षा महासङ्घबाट फोन आयो ए हजुर ल तपाईँहरूले आज चाहिँ आफ्नो विद्यार्थीहरू लगेर जो यो श्रम संस्कृति पार्कमा श्रमदान गर्नु भन्ने हजुर निर्देश भयो हजुर। त्यही अनुसार चाहिँ आज हामी हाम्रो विद्यार्थीहरू लिएर हामी स्टाफ लिएर हामी त्यहाँ वृक्षारोपण गर्दैछौँ। कति कति क्लासको सर अहिले हामीले चाहिँ कक्षा दसका विद्यार्थीलाई मात्रै लिएको छौँ ए ज्यू किनभने सानो बच्चाहरूले काम गर्न सक्दैन हजुर अनि ठुलो बच्चाहरूलाई चाहिँ हामीले यहाँ उनीहरूलाई सिकाउन पनि काम पनि गराउनु दुइटै हजुर लर्न बाइ वर्क सर। अनि कस्तो भइरहेछ त हजुर अब आएर स्कुलबाट निम्ति आएर आउनुभएको रहेछ शिक्षा शाखाबाट तर आए पश्चातको अनुभव अब यो भनेको वृक्षारोपण भनेको त्यसै पनि एकदमै पुण्य काम हो ज्यू जसले चाहिँ यो प्रकृतिलाई जुन विनाश भइरहेको छ त्यसलाई फेरि पहिला पहिलाको जस्तै एकदमै घना जङ्गल बनाउने हो वृक्षारोपण गर्ने हो जसले गर्दाखेरि हाम्रो धरानलाई चाहिने पानीको स्रोतहरू पनि यहाँ बन्छ वातावरण पनि राम्रो बन्छ सबै दृष्टिकोणले यो हाम्रो धरानी जनताको लागि फाइदा हुने भएको हुनाले हामीले पनि हाम्रा विद्यार्थीहरूलाई यो पुण्य काममा सरिक गराउँ भनेर हामीले आज यहाँ ल्याएका छौँ। सर अरू स्कुललाई के भन्न चाहनुहुन्छ कोही आउनु छुट्नु भएको छ भने अब अरू स्कुलहरू पनि आउने जाने क्रम चलिरहेकै होला हजुर र अब यसरी विद्यार्थीलाई नै श्रमको बारेमा हामीले कक्षा कोठामा पठाएर पढाएर फेरि हामीले यहीँ नै आफैले उनीहरूलाई यो काममा लगाउँदाखेरि उनीहरूको विशेष गरेर सोचाइ माइन्डसेट नै के हुन्छ भन्दाखेरि सृजनशील हुन्छ त्यो चाहिँ सबैभन्दा पढाइको सिकाइको महत्त्वपूर्ण पक्ष हो। त्यसो हुँदाखेरि हाम्रो विद्यार्थीहरू व्यावहारिक ज्ञान लिएर आत्मनिर्भर स्वावलम्बी बन्ने एउटा यो मौका रूपमा हामीले चाहिँ लिएको छौँ। हस् हुन्छ थ्याङ्क यू सर धन्यवाद नानीहरू इन्जोय गर्दा हुन्छ ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने एकदम धेरै उपस्थिति भएको देख्यौँ चारैतिर छरेको छ यो सेक्सन मात्र नभए अर्को सेक्सन पनि छरिएर गएको छ धेरै भएर सम्झौताहरू निकै रमाइलो ड्रपिङ देखिन्छ
डु खनिङ एन्ड खनिङ एन्ड खनिङ एन्ड खनिङ एन्ड गार्डिङ हो कि नो डोन्ट डु विथ यर बेयर ह्यान्ड्स ओके सबै फुर्सद छ नि त औजार मान्छे फुर्सद छ औजार नभएर नि हजुर एक्लैको साथ गुड फ्रेन्डसिप खोलेर मजाले लगाइदियो माटो अनि त्यो प्लास्टिक जहाँ पाइदियो फाल्ने होइन प्लिज हृदयहरूलाई पर्खेर भो कसको आशा हेर्ने आफू अघि नबढेर कसको आशा हेर्ने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने निराश कहिले बन्नु हुन्न हार मान्नु हुन्न निराश कहिले बन्नु हुन्न हार मान्नु हुन्न देशको कर्म गर्दा पानी पर्न थाल्यो नाउ इट्स रनिंग 17 वटा 17 गाडी बल्ल बल्ल आइपुगेछ है 17 नम्बर रेडी 1 2 3 के भयो र तिम्रो के को बोट हो यो हामी माथिल्लो सेक्सन मात्र बसेर आएको एकदम भिड साथ हामी देखिहाल्यौँ भने यहाँ फेरि अर्को ठुलो सेक्सन छ अनि अझै यो बसको टोलीहरू भर्खर भर्खर आइरहनु भएको छ अहिले भर्खर 17 आउनुभयो अनि यो सेक्सन बाहेक अर्कै सङ्घ संस्कृति पार्कको माथिल्लो सेक्सनबाट अर्को टोलीहरू जानुभएको थियो माथिल्लोपट्टि जानुभएको पानी बढेको परे पानी परिरहेछ भए पनि सबैजना अबे हेलो हेलो डोको डोको जस्तो लाग्यो कि चल चल्दै पो रहेछ क्या लगाउँदाखेरि अर्कै रमाइलो छ यता सबै फाडिसक्यो कति रमाइलो छ काम गर्ने कति रमाइ रमाइ काम गरिरहेको भाइले तपाईँहरू यो देश कसले बनाउँछ भनेर सोध्न चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ त्यो व्यक्तिलाई चिन्न चाहनुहुन्छ भने मैले एउटा अभिव्यक्ति दिने गरेको छु ऐना अगाडि उभिन ऐना अगाडि उभिँदाखेरि ऐना अगाडि उभिँदाखेरि जसलाई तपाईँ देख्नुहुन्छ त्यही व्यक्ति हो देश बनाउने अरू कोही होइन तपाईँले नेताको आशा हेरिराख्नु भयो आफै
सबै यसरी रमाइ रमाइ श्रम दान बिरुवा रोप्दै आफ्नो पुण्यको काम पनि गर्दै रमाउँदै स्वास्थ्य पनि बनाउने काम भइरहेछ। सबै युवा सानसाना बाल नानीहरू सबै जुटिरहेको देख्न सक्छौँ। ल के को बिरुवा ल्याउनु भयो? नमस्कार हजुर। ए पानीले शीतल बनाउन आँट्यो त हौ। अब छेमा रोप्दै हुन्छ? प्लास्टिक मैला भेला पार्ने डिपार्टमेन्ट पढ्नु भएको छ। सबैले एक एक एकवटा काम गर्नु पर्यो। हजुर हजुर, राम्रो भनेको चाहिँ कस्तो थाहा छैन, त्यस उपस्थिति चाहिँ जनाइन्छ। राम्रो चाहिँ यो चाहिँ फर्मेलिटी मात्र हुन्छ। मान्छे राम्रो माटो पसिना भयो भने राम्रो त्यतिकै हुँदो रहेछ। बल्ल भेट भयो दाइ, बल्ल भेट भयो। पानी पानी परेर बिजोग भयो त हौ। के अरे ल छिटो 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 पानी पर क्यामेरा भित्र। पानी परेको अवस्था ल माथिबाट अझै एउटा गाडी भर्खर आइपुगेछ। गाडी अझै आउने क्रममा छ। माथि पानी परेर ओत लाग्ने अवस्था छ। यहाँ फेरि अर्कै टोली रहेछ, यहाँ फेरि अर्कै टोली रहेछ। पानी परेर बिजोग छ सबैको। खाजाहरू आउनु थालिसक्यो। पानी परेर बिजोग छ सबैको। सबै ओत्लाएर बसिरहेछ। अब म चाहिँ तलतिर झर्नुपर्छ। पानी एकदम परेकोले म फर्किने क्रममा छु। माथि दत्त मामा पनि आउँदै हुनुहुँदो रहेछ। एकदम ठुलो पानी पऱ्यो यहाँ तलतिर, अझै पातलो रहेछ माथितिर चाहिँ पातलो पानी परिरहेछ। दत्त मामा पनि छाता ओडी ओडी आउँदै हुनुहुँदो रहेछ। तपाईँ त माथि पुग्नु भएन है मामा? पुगे ए हो आफूलाई माथि। ए अन्त कस्तो कुल भएर झर्नुभएको, कुल देखिरहेछ क्या। त्यो खाजा यताउति त्यो कस्तो हुँदैछ, प्लस यतापट्टि पनि त्यहाँ अलिअलि अर्कोतिर पनि छ लगेको काम गर्दैछ। ए माथिको चाहिँ के भयो मामा? सक्यो उयो? सकेको छैन, अलिअलि रहेको छ त्यो रहेको पदमार्ग होइन त छैन अलिअलि। ए आज भोलि पर्सि सक्छ। ए हजुर, अलिक अस्ति नै सकिने अलिक यो बाटो टाढो भयो, पानी खर्च धेरै लाग्ने भयो त्यो भएर। ल ल मास्तिर जानु। ल अझै पनि आउने क्रम जारी छ सबैजना। यस्तो छ ए बाटो। भाइले के को बिरुवा लिएर आएछौ? के हो भाइ? गुलाब जामुन। गुलाब जामुन खुवा ऊ नानी चाहिँ को? मेरो छोरा। ल छोरा हेर है, लक्का जमाना है, नानीहरूले शिक्षा लियो भने काम दिन्छ पछि। ल हाम्रो बक्का लक्का जवानहरू त यहाँ पो भर्खर देखा परेछ त हौ। पक्कै लडाइँ खेल्नु हिँडेको छ दादा साथीहरू त्यहाँ। ठिक छ एकदम। ल आइपुग्यो तल। अब यो चाहिँ अन्तिम टोलीहरू, उहाँहरू चाहिँ यहाँ खाजा खाना के बनाउँदै हुन्छ। टोली बिरुवा लिएर आउनुभएको हाम्रो दिदी पनि हुन्छ। नमस्ते दिदी। यहाँ चाहिँ तपाईँले ह्यान्ड उयो गर्दै हुन्छ क्या म्यानेज? ए विशेष गरेर आजको चाहिँ यो खानामा हजुर, अनि मासु बाहेक चाहिँ हाम्रो क्लास बाटेन दाजुले सबै म्यानेज गर्नुभएको। हजुर। अनि मासु चाहिँ मेरो छोरी कोरियामा हुनुहुन्छ, सकुन हाल्छ भाइ, उहाँले 15,000 पठाइदिनु भएको थियो। त्यसको त मैले सबैको मासु लिएर आएको। हजुर।
हामी अब कति चाहिँ क्यास धेरै भेट मात्रै भयो भनेर धेरैजनाको कुरा सुने क्या. अनि अब 15,000 तिमीहरू भन्दै हुन्छ पुग्छ पुऱ्याउनु पो पर्छ त होइन. अब 21-22 दिनु पनि ठुलो कुरा हो त्यो सुनम दादाहरूलाई भनेर चाहिँ आजको यहाँ म्यानेजमेन्ट चाहिँ सबै मैले हेर्दैछु भाइको कोरियाबाट भन्नुभयो हजुर कोरियाबाट टाकुन आङकोप्तालाई मेरो चोल्किने रामप्रसाद राई हुन्छ हवस् धन्यवाद जानकारीको लागि दिनु. अनि अब म खाता खाएर आएको थिएँ. हाम्रो बुढा सुब्बा टेन्ट हाउसको सौजी यही हुनुहुन्छ. उहाँले अरू मासु बाहेकको अरू सौजन्य गर्नुभएको भन्ने जानकारी पाइयो. ए हजुर खाजा पनि तिनीहरूलाई पनि मैले खुवाएर पठाएँ होइन. अनि अहिले चाहिँ हामी माथि अब धेरै टाढा रहेछ त्यसले गर्दाखेरि अब खाना चाहिँ अब त्यहीँ नै खानु पर्छ होला. ए बोकेर लाने गाह्रो क्या पाहाडो उकालो छ. अनि त्यहाँ चक्लाको लडी गयो भनेदेखि यो खोप्यो भनेदेखि के गर्ने होइन त. पहिला चाहिँ अलिक तल थियो बोकेर लान्थ्यो अझै अझै माथि छ धेरै माथि रहेछ नि त पुऱ्याउनै गाह्रो हो नि. अब देखिहाल्यो आजको खाजा पनि तयारी भइसक्यो खाना पनि तयारी भइसक्यो. खाजामा चाहिँ के के थियो खाजामा चिउरा भुजा छोला बुढा अनि बाँकी चाहिँ कादोको अचार अनि दाल त्यसपछि मासु खाना चाहिँ थुप्रो त आज स्कुलको पनि टोली धेरै हुनु तिनवटा स्कुल हुन्छ. त्यहीबाट अहिले म यो सोम संस्कृति पार्क प्रवेशद्वार क्षेत्रतिर हाम्रो आराधरण फोटो स्टुडियो पर्यटन केन्द्रतिर आएको छु. यहाँ हाम्रो साथीभाइहरू सबै मिलेर यहाँ दही चिउरा खाएर मनाउँदो रहेछ. दही चिउरा हुन्छ धन्यवाद सबै मिलेर यहाँ स्थान दही चिउराको आज असार 15 गते यहाँ खै धान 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 रोपिसक्नु भयो स्टुडियोमा होइन चिउरा पनि खाइयो आजको दही चिउरा यहीँ मनाइयो. जस आजको श्रमदान पनि बिहानको यहीँबाट म चाहिँ बिदा हुन चाहन्छु. आजको नि वृक्षारोपणबारे तपाईँहरूले केही जानकारी पाउनुभयो होला केही हेरेर मनोरञ्जन लिनुभयो होला भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु. होप टु सी यु सुन बाबा टेक केयर.